कक्षा 12 को इंग्लिश बुक को लिटरेचर सेक्शन में रहेको एउटा शॉर्ट स्टोरी र स्टोरी को टाइटल रहेको छ माय ओल्ड हाउस। स्टोरी का राइटर हुन चाइनीज राइटर लुजन। लुजन उनको पेन नेम थियो र उनको रियल नेम भने जोसर थियो। 1818 मा जन्मिएर 1936 मा मरेका लुजन 20th सेन्चुरी मा चाइना को ग्रेटेस्ट राइटर भनेर चिनिन्थे र उनी शॉर्ट स्टोरी राइटर हुनुका साथसाथै एसेस्ट र ट्रान्सलेटर नै थिए। फादर अफ मॉडर्न चाइनीज लिटरेचर भनेर उनीलाई टाइटल पनि दिएको थियो। स्टोरी लुजन को ओल्ड मेमोरी सँग रिलेटेड छ। उनले कसरी आफ्नो प्रेजेन्ट टाइम चाहिँ आफ्नो पहिलेको टाइम चाहिँ मेमोरीहरु रिकल गरेका छन् र यही कुरा चाहिँ यही कुरामा चाहिँ रिलेटेड छ। कथाका नरेटर र राइटर उनी आफै हुन्। उनले रियालिटी र मेमोरी बीचको वारलाई पनि स्टोरीमा प्रेजेन्ट गर्न खोजेका छन्। कथाका क्यारेक्टर हुन् लुजन उ आफै, रुन्टन उनको बच्चादेखिको साथी र लुजनको नेफ्यु, लुजनको मदर मिसेस याङ एउटा नाइभर, यिनी कथाका मेजर क्यारेक्टरहरू हुन्। कथा स्टार्ट हुन्छ जब लुजन 20 वर्षपछि आफ्नो पुरानो घर फर्किन्छन् र आफ्नो पुरानो घरलाई आफ्नो मेमोरीमा कसरी सजाएका थिए त्योभन्दा लुजनले आफ्नो पुरानो घर एकदमै रियालिटीमा डिफ्रेन्ट एकदमै ध्वस्त अवस्थामा भेटेका थिए। जसरी उनले आफ्नो मेमोरीमा सुन्दर भनेर सजाएका थिए त्यो चाहिँ रियालिटीमा उनले भेटेको थिएनन्। कथामा त्यही पुरानो घरले राइटरको मेमोरीलाई पनि प्रेजेन्ट गर्न खोजेका छन्। 20 वर्षपछि उनी घर फर्किँदा उसको वेलकमको लागि भने उसको मम्मी र नेफी हुन्छन्। उनले आफ्नो पुरानो घर एकदमै ध्वस्त सिचुएसनमा पाउँछन् र उनले आफ्नो गाउँमा राम्रो परिवर्तन भन्दा पनि एकदमै नराम्रो परिवर्तन उनले भेट्छन् र यो कुराले उनलाई एकदमै दुःखद गराउँछ। धेरै समयपछि उनी घर फर्किँदा उनले आफ्नो पुरानो साथीहरूलाई भेट्ने मौका पाउँछन् र त्यो मौका पाएको भएर उनलाई एकदमै खुसी लाग्छ। जब लुजनको आमाले चाहिँ उसको पुरानो साथी रुन्टनले चाहिँ उसको लागि वेट गरेको छ भन्ने थाहा पाउँछन् तब उनले रुन्टनसँग जोडिएको आफ्नो पुरानो सम्झनाहरूलाई सम्झिन थाल्छन् र मेमोरीमा उनले एउटा 10 वर्षको केटोलाई समुद्रको किनारामा देखेर उसको घाँटीमा सिल्भर रिङ हुन्छ र उसको हातमा भने एउटा काँटा हुन्छ र उसले जन नेमको क्रिएचरलाई चाहिँ त्यो काँटाले हिर्काउन खोजिरहेको हुन्छ र तर त्यो क्रिएचरले भने रुन्टनलाई छल्याएर भाग्न खोजेको हुन्छ र भाग्न नि सफल भएको हुन्छ। लुजनको बाबाले रुन्टनलाई बलिदानका भाँडाहरूलाई गार्ड गर्नुको लागि काममा राखेका हुन्छन्। नरेटरको फ्यामिलीले चाहिँ 30 वर्षपछि एन्सिरिजको सेक्रिफाइसको चार्ज पाएका हुन्छन्। त्यसमा चाहिँ त्यो बेला चाहिँ 3 टाइप्सको सर्भेन्टहरू पाएको हुन्छन्। जस्तै एउटा इयरली लङ, अर्को सर्ट टाइम, अर्को भने बिजी मन्थर्स। रुन्टन आफ्नो एजको भएकोले लुजन चाहिँ एकदमै क्लोज हुन खोजिरहेको हुन्थ्यो र एक दिन घरमा कोही नभएको टाइममा रुन्टनसँग कुराकानी गर्यो र त्यसपछि उनीहरू दुवैले एकदमै रमाइलो पलहरू बिताए र एक दिन रुन्टनले त्यो ठाउँ छोडेर जानुपर्ने हुन्छ र छुट्टिने बेला चाहिँ उनीहरूले गिफ्ट दिएर एकअर्कालाई गुड बाई दिएका हुन्छन्। त्यसपछि लुजनले एउटा मिसेस याङलाई भेट्छन् र मिसेस याङको नेचर एकदमै फरक हुन्छ। मिसेस याङलाई लुजनले एउटा जोमेट्रिक को कम्पास भनेर एड्रेस गरेका हुन्छन् किनभने ऊ एकदमै कन्जुस हुन्छ। करिब 10 वर्षपछि लुजनले रुन्टनको हालत एकदमै नराम्रो अवस्थामा भेट्छ। रुन्टनको आङदामी भने एकदमै थोरै र उसको बालबच्चाहरू चाहिँ एकदमै धेरै हुन्छन्। त्यो देख्दा चाहिँ लुजनलाई एकदमै नराम्रो फिल हुन्छ। अहिले पनि रुन्टनले लुजनलाई मास्टर भन्दा बोलाउँदा चाहिँ लुजनलाई एकदमै नराम्रो फिल हुन्छ र
एक दिन लुजन को आमा ले रुन्चन लाई हेल्प गर्ने डिसिजन गर्छन् र लुजन को आमाले आफ्नो घरबाट चाहिने सबै सामानहरू लैजान भनेर रुन्चनलाई भन्छन् र रुन्चनले सबै सामानहरू आफूलाई चाहिने सामानहरू पनि लग्छ तर रुन्चनको कन्डिसन यस्तो नराम्रो हुन्छ कि उसले त्यहाँबाट खरानी समेत लगेको हुन्छ अनि लुजनको फ्यामिली चाहिँ रुन्टनको छोराहरूलाई बेस्ट विशेस दिएर त्यहाँबाट त्यो ठाउँ छोडेर निस्किन्छन् रुन्टनको लाइफमा जति नराम्रो सिचुएसन्स आए नि रुन्टनको लाइफमा आश भन्ने चाहिँ छ भन्ने रियलाइज लुजनलाई हुन्छ यसरी लुजनले आफ्नो रियालिटी र मेमोरी बिचको डिफ्रेन्सहरू पाए हाम्रो इम्पोर्टेन्ट क्वेसन हो यसमा हामीले सोल्युसन नै गरिदिएको छ तपाईँलाई यो भिडियो राम्रो लागेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु थ्याङ्क यू